हजुर सन्तोषसँगै हुनुहुन्छ भन्ने आशा गर्दछु. आज चाहिँ हामीहरूको चाहिँ यहाँनिर कृष्ण जन्म अष्टमीको प्रोग्राम छ साथीहरू, त्यसको लागि चाहिँ एटेन्ड हुन आइरहेको छु. अनि आज म हजुरहरूलाई त्यो भिडियोहरू सेयर गर्नेछु है साथीहरू. अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु. ल साथीहरू, हाम्रो प्रोग्राम चाहिँ यहाँ दुवा दिदी घरमा छ, म त्यहाँ लिएर जानेछु हजुरहरूलाई. चाहिँ पुरै आइसकेको छ है. हेलो हेलो, नमस्ते नमस्ते सचितानन्द, जय श्री सचितानन्द. हेलो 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 सचितानन्द, आज हाम्रो कृष्ण जन्म अष्टमी यहाँ हुँदैछ, प्रोग्रामको तयारी हुँदैछ. सचितानन्द दिदी, हेलो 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 हेलो, सरी यहाँ दिदी चाहिँ पक्कै हुनुहुन्छ. म के भयो यहाँनिर टेबलको अवस्था? हजुर कि तिनवटा भजनहरू, सुमधुर भजनहरू पस्किन चाहन्छु र सर्वप्रथम आफ्नो भजन प्रस्तुत गरिदिनुमा पहिलो भजनका लागि सीता गुरुङजीलाई सम्बोधन चाहे.
कारण चाहिँ लाइक ल्याक न यसलाई समय हाल्नु श्री कृष्ण चन्द्र भगवानको अहिले चाहिँ हामी कृष्ण अष्टमी मनायो भने पनि यहाँ आइपुगेको निर्मा यहाँ छिन् अब दाजु भाउजू यता बस्नुहुन्छ आजदेखि अनि आजदेखि चाहिँ दाजुहरूले होइन यहाँ मनमायाको घर बुक गर्नु भएको छ जनता जान चाहन्छन् होइन रुम रेडी बनाएर मनमायाले ल यहाँ ल दाजु कति दिनको लागि यहाँनिर यहाँ दाजुको रुम अनि यता दिदीको रुम अलरेडी मनमाया रेडी बनाइदिएको छ मनमाया ए यहाँको हाउस किपिङ चाहिँ मनमाया हो अरूलाई सोध यता आमा मान्छे सतङ सकेर हामी यहाँ भेला भएको छौँ